కోట పని చేయదు ఎరగట్ల आइसकेका छौँ देख्न सक्नुहुन्छ नेपालको सबसे ठुलो झन्डा नगरपालिका आइपुगेका छौँ अनि यो चाहिँ ठाटीपोखरी बजार हो माथि आइसकेका छौँ सिडी चल्दैछौँ गाईहरू यता त म कानुन्छु देखि भाइ त आज यस्तो भाइको साइड ब्याग होइन नयाँ अनि लुक्स भाइको लुक्स कोही हुनुहुन्छ अनि म्यासेज हो एकदम फ्री मान्छे हो रातभरि बोल्नु कट पनि ध्याइदिनु गाड्दा हो होइन त अनि यहाँ त यस्तो गाउँ हो यहाँ थियो कि पहिला यो रुखबाट पल्लो रुख जिप लाइन थियो अहिले यहाँ त भाइरल अहिलेसम्म एउटा नि के पुगेको थिएन आज पुग्ने हो उहाँ माथि छ हजुर कता ए हामी वा मुनि ठाटी पोखरी हजुर गाई अब त हामी ऐसेलो खानु लाम यहाँ ऐसेलो पाइसकेको छौँ डन रहेछ गाइज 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 काँडाले गोप्यो रगत ल्याउनु त हुन्न रगत आयो भने त युट्युबै उठ्छ
कस्तो गाइजहरू सराबे जस्तो छ हौ। त हामी बिस्तारै माथि जाँदै हौ। अनि आज त लिगलीकोटको ब्लग हुनेछ। अनि लिगलीकोट धेरैचोटि नै आएको छु तर ब्लग चाहिँ फर्स्ट टाइम बनाउँदै हो। अनि यतातिरको घरहरू यस्तो क्वालिटी हजुर यतातिरको घरहरू यस्तो हो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यो त माथि हो झन्डा भएको, त्यही झन्डा पनि देखाउनेछौँ उताहरू हामी। अहिले यो बनाएपछि त आएको थिएन कि म। अहिले त हामी चढ्दैछौँ सिडी पछाडिबाट तयार आउँदैन भाइ अनि दुई दादालाई। अनि आज त मैले आइफोनबाट भेट्दाखेरि त्यही हो क्वालिटी पहिलाको भन्दा अलिक इम्प्रुभ भएको छ होला। अनि त्यही हो, सबैजनाले हेरिदिनु होला, सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होइन सब्सक्राइब गरिदिनु होला। 400 सब्सक्राइब पुग्नु होला है, 400 सब्सक्राइब चढ्यो नि पुरामा है, 400 सब्सक्राइब पुऱ्याएपछि त 500तिर जानु पर्ने छ हामीलाई। अनि अहिले त अलि तुहिरो है के लाएर राम्रोसँग देखेको होइन, नभए पोखाल देखिन्छ अब कुनै दिन मिल्यो भने यहाँ आइएछ भने देखाउनेछ। पुरै खतरा भ्यू देखिन्छ क्या तपाईँहरू पुरै, अहिले त अलिक त्यति साह्रै राम्रो देखिन्न। अनि यहाँ त सानो पहिरो गएछ देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ हामी माथि आइसकेको छौँ, झन्डा लिएर आइपुग्न आइसकेको छौँ। झन्डा यता देख्नुहुन्छ यो नेपालको सबसे ठुलो झन्डा जयहरू यताबाट आउँदैन। हामी चाहिँ जाँदैछौँ पछाडिको अलि माथि उक्लेसी, यता माथि उक्लेसी चाहिँ यता जानुपर्ने हुन्छ। नेपालको सबसे ठुलो झन्डा भन्छन् है, नेपालको सबसे ठुलो झन्डा हो। यत्रो ठुलो छ, यत्रो ठुलो छ, नेपालको सबसे ठुलो झन्डा छ। त्यहीँ जाँदैछौँ हामी। खै आज त्यति साह्रो भिड छैन किनकि दिउँसोतिर हुन्न क्या, बिहान र बेलुकातिर चाहिँ वाइल भिड हुन्छ, दिउँसोतिर चाहिँ हुँदैन। अनि यहाँ त कुकुर आउँदै हो है, भाइ लिएर नि त तिमीलाई चिनेछ जस्तो भयो भाइ, दिएर भाइले त खतरा चिनेछ क्या। हेलो गाइज, गाइज कुकुर, यो चाहिँ हाम्रो कुकुर हेर्नु, गाइज कुकुर गाइज ल सुख मेरोसँग हेर्नु अब आफ्नै हो गाइज हेर्नु त, टु डग इन वान फ्रेम, साथीहरूको भेट भइसकेको छ, साथीहरू गफ गफ गर्दैछन्। के बोल्यो हामीले बुझे छैन, बुझे छैन उनीहरूले आफ्नै ल्याङ्ग्वेजमा बोल्यो, हामी थाहा छैन के बोल्यो होइन, के भन्यो भाइ, एकछिनपछि आउँछु म भने बनाएर अलि हावा चल्यो है, फर्र हुन्थ्यो त्यो भन्दा अलि हावा चलेन क्या, अत नि पिङ कहाँ बुवा, पिङ भए कहाँ हो ए, उतापट्टि भ्यू हेर्न लाना ए, अँ त्यहीँ जानुपर्छ अहिले, पहिला झन्डा जाऊँ न, मेन त यही हो, मेनै कुरा नभइकन के काम छैन यहाँ, यो उषा आएन क्या राम्रोसँग, यो तुइरोले गर्दा यस्तो भइसकेछ क्या, म धेरै भन्न जाम माथि गएर बस्थ्योहरू भने। गाइस म त अहिले नेपालको सबसे ठुलो झन्डा लिगलीकोटमा आइसकेको छु, देख्न सक्नुहुन्छ पछाडि झन्डा फरार भयो हा, तर अलि अल्झेर अलि भएर हिँड्छ। अनि यताबाट यो आज
मौसम अलि राम्रो नभएर राम्रो देखियो होइन न त है मौसम क्लियर भएको भए दामी देखिन्थ्यो यता बजार सबै देखिन्थ्यो अहिले त यो यत्रो ठुलो झन्डा छ होइन यहाँ त ठुल्ठुलो युट्युबरहरू अनि आइसक्नु भएको छ अनि आफूलाई के सानो भन्यो भने ठुलै मान्दे सानै भनौँ न किन ठुलो भने है अनि एउटा मुनि भिड त यस्तो छ है त्यस्तो सक्नुहुन्छ भिड छ अनि यता त त्यहाँबाट त भ्यू राम्रो देखिन्छ अहिले हामी त्यहाँ जा त्यहाँ जाने जान्छौँ हामी अहिले अनि अनि यहाँ खाल्टो रहेछ यहाँ टिभी राख्ने जस्तो रहेछ यहाँ के रहेछ हेर जाम है यो त के हो थाहा भएन है यहाँ त यस्तो होला पक्कै यहाँबाट बन्दुक तिसाएर हान्ने अनि उता गुन्डाहरू आयो भने बन्दुक चलाउने ठाउँ होला यहाँ त मलाई पनि त्यति साह्रै थाहा भएन यो के भनेर अनि ऊ माथि मन्दिर छ त्यो मन्दिर पनि जानेछौँ अहिले हामी अनि यता यस्तो देखिन्छ उतै यो यो यहाँको के अरे यो दुलो दुलोको किनेर राखेर हो किनेर राखेर हो यस्तो यस्तो हो कि त्यहाँबाट मुनिबाट दुश्मन आउँछ त्यहाँबाट एउटा दुलोमा चाहिँ बन्दुक छिर भने अर्को दुलोबाट हेर्ने हेर्ने अनि आउन सक्छ पड्काइदिइहाल्ने मर्या कि मर्या होइन भने त यहाँ माथि एउटा राजाहरू के राजाहरू के राजा बस्थ्यो यहाँ पहिला अस्ति गयो त प्याराडाइजिङ गरेको गाडी माथि दरबार जस्तो पनि मन्दिर